निर्वाचन को निर्वाचनपछि पनि नेपालमा सुशासनको अवस्थामा कुनै सुधार नआएको ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन शान्ति प्रक्रियामा अवरोध ल्याउन खोज्ने समूहबारे सरकार जानकार रहेको प्रधानमन्त्री ओलीको भनाई अनसनको एक्काइस दिनसम्म पनि डाक्टर केसीको स्वास्थ्य र मागप्रति सरकारी व्यवस्था कायमै प्रधानमन्त्री कार्यालय स्रोत भन्छ केसीको स्वास्थ्यप्रति गम्भीर छौं तर चिकित्सा शिक्षा विधेयकबाट फर्किने अवस्था छैन स्वामित्वमा रहेको प्रमुख तेल कम्पनीमाथि अमेरिकाद्वारा प्रतिबन्ध र इटहरी गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा पुलिस र सिएफसी बीचको खेल सुरु पोखरा कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा एपिएफ र हिमालयन शेर्पा भिड्दै डायरीका साथमा साथी लक्ष्मी र म प्रतीक्षा सुरु मुख्य तिनै तहको निर्वाचनपछि पनि नेपालमा सुशासनको अवस्थामा कुनै सुधार नआएको ट्रान्सपरेन्सी इन्टरनेसनलले जनाएको छ जा। सन् दुई हजार अठारको भ्रष्टाचार अवधारणा सुचाङ्क सार्वजनिक गर्दै ट्रान्सपरेन्सीले नेपालमा भ्रष्टाचार अवधारणामा सुधार नभएको जनाएको हो विगत एक वर्षभित्र विश्व भी बैङ्क वर्ल्ड इकोनोमिक फोरम ग्लोबल इन्साइट बर्टिन्सम्यान फाउन्डेसन वर्ल्ड जस्टिस प्रोजेक्ट र भिडिएम -E समेत गरी छवटा संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा निकालिएको भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपालले गत वर्ष बराबर एकतिस अङ्क पाएको छ सूचाङ्कले नेपालमा भ्रष्टाचारको अवस्था चिन्ताजनक देखाएको ट्रान्सपरेन्सी नेपालले जनाएको छ निर्वाचनपछि पनि नेपालको सार्वजनिक क्षेत्रमा भ्रष्टाचार व्यापार व्यवसायमा घुस सार्वजनिक पद र अधिकारको दुरूपयोग अनुगमन र कारवाहीमा कमी सूचनामा नागरिकको पहुँचमा कमी राजनीतिमा भ्रष्टाचार जस्ता दीर्घकालीन समस्या विद्यमान भएको पाइएको ट्रान्सपरेन्सीले उल्लेख गरेको छ यो वर्ष सूचाङ्कमा समावेश एक सय अस्सी मुलुक मध्ये दे डेनमार्क कुल एक सयमा अठासी अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक बनेको छ भने सोमालिया दस अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएको छ दक्षिण एसियामा अफगानिस्तान र बङ्गलादेश बाहेक अन्य मुलुकमा सुशासनको ने अवस्था नेपालको भन्दा राम्रो रहेको जनाइएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले निष्कर्ष नजिक रहेको शान्ति प्रक्रियामाथि अनावश्यक अवरोध सह्य नहुने बताउनु भएको छ विगतका घाउलाई कोट्याउन आवश्यक नरहेको उहाँको भनाइ थियो सशस्त्र प्रहरी बलको अठारौँ स्थापना दिवसका अवसरमा काठमाडौँको हलचोकमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले द्वन्दरत पक्ष शान्तिपूर्ण राजनीतिमा आइसकेको र शान्ति प्रक्रियाका अधिकांश काम अन्तिम चरणमा पुगेको दावी गर्नुभयो अनावश्यक रूपमा द्वन्दमा फस्नु नहुने तर्क गर्दै नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले मुलुकमा अराजकता निम्त्याउन सक्रिय समूहको पहिचान गरी निस्तेज जोड दिनुभयो विभिन्न आवरणमा शान्ति प्रक्रियामा अवरोध ल्याउन खोज्ने समूहबारे सरकार जानकार रहेको ओलीको भनाइ छ प्रधानमन्त्री ओलीले वर्तमान सरकारले देशलाई अघि बढाउने कार्यभार लिएको उल्लेख गर्दै सरकार देशमा दे। देश सुशासन र समृद्धि ल्याउन हर तरहले प्रयत्नशील रहेको बताउनुभयो शून्य भ्रष्टाचारको नीति अवलम्बन गरेको दोहोऱ्याउँदै उहाँले भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी लिएका सुरक्षा अङ्गहरूलाई चनाखो हुन पनि आग्रह गर्नुभयो लाई, लाई, का चिकित्सा शिक्षा सुधारका लागि एक्काइस दिनदेखि अनसनरत डाक्टर गोविन्द केसीको मागलाई सरकारलाई व्यवस्था गर्दा स्वास्थ्य अवस्था जटिल बनेको छ सरकारी तवरबाट वार्ता वा अनसन तोडाउने विषयमा कुनै पहल हुन सकेको छैन डाक्टर केसीको जीवन रक्षाका लागि मुलुकभरका चिकित्सक आन्दोलनमा रहे पनि सरकार पनि बेखबर जस्तै बनेको छ नेपाल चिकित्सक संघले हिजोदेखि चौबिस घण्टे रिले अनसन सुरु गरेको छ नागरिक समाजले सत्याग्रही डाक्टर केसीको अनसनप्रति जिम्मेवार बन्न र उहाँको जीवन रक्षा गर्न सरकारलाई आग्रह गरेको छ प्रमुख प्रतिपक्षी कंग्रेसले सरकार विरुद्ध देशव्यापी प्रदर्शनको गरिसकेको छ प्रधानमन्त्री स्रोतले भन्यो सरकारका आफ्नै मूल्य मान्यता हुन्छन् व्यक्तिको पछि लागेर कहिलेसम्म हिँड्ने एकजना नागरिकको हैसियतमा हामी उहाँको स्वास्थ्यप्रति गम्भीर छौं तर पारित भइसकेको चिकित्सा शिक्षा विधेयकबाट पछि हट्ने अवस्था छैन उपचारमा संलग्न चिकित्सकले पनि डाक्टर केसीको स्वास्थ्य अवस्था अत्यन्त जटिल बन्दै गएकाले कुनै पनि बेला जे पनि हुन सक्ने बताएका छन् उपचारमा संलग्न शिक्षण अस्पताल विभागका प्रमुख डाक्टर सुभाष प्रसाद आचार्यले डाक्टर केसीको स्वास्थ्यमा कुनै पनि बेला अप्रिय अवस्था आउन सक्ने बताउनुभयो जाजरकोटको बारेकोट गाउँपालिका तीन मुलसामको बारे लेखमा हिम पहिरोमा पनि तीनजना बेपत्ता भएका छन् अन्य तीनजना घाइते भएका छन् बेपत्ताको खबर ढिलो मात्र प्राप्त भएकाले आजबाट मात्र खोजी शुरू गरिएको प्रमुख जिल्ला अधिकारी लद ललित कुमार बस्नेतले बताउनुभयो बारेकोट तीन मुलसामका पैँतिस वर्षीय मानबहादुर रोकाय पच्चिस वर्षीय गोरख रोकाए र चौतिस वर्षीय बिर्खबहादुर रोकाए गत आठ गतेको हिम पहिरोमा परि बेपत्ता भएका हुन् सोही ठाउँका पचास वर्षीय नरबहादुर रावत छयालिस वर्षीय काली रावत र अर्का एकजनालाई भने घाइते उद्धार प्रेम उनीहरू सबै सेतो चिनी संकलन गर्ने पकाउने सुकाउने प्याकिङ गर्ने लगायत काममा संलग्न रहेको प्रहरीले जनाएको छ लेकमा चिसोका कारण पाल टाँगेर ओडारमा बसेका अवस्थामा हिम पुरिएको हुन सक्ने सुन तस्करी विश्व त्रिभुवन विमानस्थल भन्सार कारणले काठमाडौँका रेडियो अपरेटर श्यामकृष्ण च्वाम्बु श्रेष्ठ विरूद्ध चौध करोड़ी लाख चौबिस हजार चार सय अठहत्तर रूपियाँ माग दावीसहित अख्तियारले विशेष अदालतमा आरोप पत्र दायर गरेको छ सा। सार्वजनिक सेवा प्रवेश गरेपछि गैर सम्पत्ति आर्जन गरेको भन्ने उजुरीका आधारमा श्रेष्ठ विरुद्ध आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ श्रेष्ठले गैर सम्पत्ति आफ्नो परिवारको नाममा राखेको समेत खुलेको अख्तियारका प्रवक्ता रामेश्वर दङ्गालले जानकारी दिनुभयो विमानस्थल संसार मा कार्यरत उनी 33 किलो सुन तस्करी प्रकरणमा मुछिएपछि पनि निलम्बनमा परेका थिए तीन महिनादेखि तलब नपाएपछि मलेसियाको डब्लुआरपी कम्पनीमा कार्यरत झण्डै दुई हजार नेपाली श्रमिक हडतालमा उत्रिएका छन् कम्पनीले एक महिनाको मात्रै तलब दिने बताएपछि उनीहरू रोकिएको पूरा तलबको माग गर्दै हिजोदेखि हडतालमा उत्रिएका हुन् नियमित तलब नपाएपछि हडतालमा उत्रिएको खोटाङका ललित घलानले बताए डब्लुआरपी कम्पनीले हातमा लगाउने ग्लोब उत्पादन गर्छ उत्पादित ग्लोब अन्तर्राष्ट्रिय बजारमा जाने गरेको छ कम्पनीले तलब नदिएर खानाका लागि टोकन कार्ड मात्रै उपलब्ध गराउँदै आएको नेपाली श्रमिकले बताएका छन् नेपाली जन प्रगतिशील मञ्चका पूर्व महासचिव अर्जुन सुवेदीले हड़तालमा उत्रिएका श्रमिकहरू कम्पनी परिसरमै रहेको बताउनुभयो समस्या समाधानका लागि श्रमिक र दूतावास बीच समन्वय गरिरहेको उहाँको भनाइ थियो श्रम काउन्सिलर बद्रीपाद कार्कीले श्रमिकको का अवस्था बुझ्न श्रम सहचारीको नेतृत्वमा टोली पठाइएको बताउनुभयो दूतावासले आवश्यकता अनुसार श्रम विभागसँग समेत समन्वय गर्ने जनाएको छ ती श्रमिकले जनवरी अघिसम्म मासिक एक हजार रिंगेट न्यूनतम तलब पाउँथे जनवरीबाट भने एघार सय रिंगेट ट लागू भएको छ प्रधानमन्त्री निवास बालवाटार र सिंहदरबार अगाडि प्रदर्शन गर्ने क्रममा नेपाल विद्यार्थी संघ नेभी संघका तीस भन्दा बढी नेता तथा कार्यकर्ता पक्राउ परेका छन् नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले प्रधानमन्त्री निवास बालवाटारको तीन नम्बर गेट अगाडि सिट्ठी जुलुस निकालेर विरोध प्रदर्शन गर्ने क्रममा पच्चीस जनालाई प्रहरीले पक्राउ गरेको महामन्त्री कुन्तन काफले जानकारी दिनुभयो यस्तै सिंहदरबार गेट अगाडि प्रदर्शन गर्ने क्रममा जना पक्राउ परेको महामन्त्री काफले बताउनुभयो प्रहरी नियन्त्रणमा रहेकालाई महेन्द्र पुलिस मार्गमा राखिएको छ निर्मला पन्तको हत्यारालाई कारवाही अनसनरत डाक्टर केसीको माग सम्बोधन हुनुपर्ने लगायतका माग गर्दै विरोधमा उत्रिएका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग पशुपति शमशेर राणा नेतृत्वको राप्रपा प्रजातान्त्रिक र रा डाक्टर प्रकाश चन्द्र लोहानी नेतृत्वको एकीकृत एक राप्रपा राष्ट्रवादी बीच एकताको टुङ्गो लागेको छ आगामी शुक्रबार एकता घोषणा गर्ने गरी दुवै दलले सहमति गरेका हुन् पार्टी एकताको विषयमा दुवै पार्टीका अध्यक्षले संयुक्त विज्ञप्ति जारी गर्ने तयारी गरेको राप्रपा प्रजातान्त्रिकले जनाएको छ सामूहिक नेतृत्व प्रणालीबाट एकता पछिको पार्टी सञ्चालन गर्ने र निर्वाचन चिन्ह हलो राख्ने प्रारम्भिक सहमति गरेका दुवै दलले संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डालाई अङ्गीकार महेन्द्रनगर नगर विकास समिति मार्थत रहेको महेन्द्रनगर बजार क्षेत्रको जमिनमा अवैध रूपमा निर्माण भएको संरचना भत्काउनु पर्ने माग गर्दै कञ्चनपुर बन्द गरिएको छ अवैध संरचना भत्काउन स्थानीय प्रशासन र सरोकार वाल निकायले आलटालिपाएको भन्दै युवा र विद्यार्थी संगठनले अनिश्चितकालीन बन्द घोषणा गरेका हुन् काठमाडौँको ब्रिगुडी मण्डपमा सूचना प्रविधि सम्बन्धी मेला सुविसु क्यान इन्फोटेको पच्चिसौं सु संस्करण सुरु भएको छ मेलामा सूचना सञ्चार क्षेत्रमा पछिल्लो समय भित्रिएका प्रविधिको प्रदर्शनी र बिक्री गरिने आयोजक कम्प्युटर एसोसिएसन नेपाल क्यान महासङ्घले जनाएको छ मेला छ दिनसम्म चल्नेछ अब अन्तर्राष्ट्रिय प्रसङ्ग अमेरिकाले भेनेजुएलाको सरकारी स्वामित्वमा रहेको प्रमुख तेल कम्पनी माथि प्रतिबन्ध लगाएको छ यो सँगै मडुरो सरकारको सो कम्पनीबाट अमेरिकासँगको तेल किनबेच बन्द हुने अमेरिकी वित्तीय मन्त्री स्टेभेन नोट चिनले बताउनुभयो भेनेजुएलाको कुल निर्यातको एकचालिस प्रतिशत अमेरिकामा मात्रै हुन्छ भेनेजुएला अमेरिकाको प्रमुख चार मध्येको कच्चा तेल निर्यातकर्ता मुलुक हो राष्ट्रपति निकोलस मडोरोले भेनेजुवेली जनताको सम्पत्तिमा अब लुटमार गर्न नसक्ने अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जोन बोल्टनले बताउनुभयो अमेरिकाले शान्तिपूर्ण रूपमा भएको सत्ता स्थानान्तरणलाई स्वीकार गर्न समेत भेनेजुवेली सेनालाई आग्रह गरेको छ दुई वर्षभन्दा कम उमेरका बालबालिकाले मोबाइल ट्याब्लेट जस्ता विद्युतीय सामग्रीको प्रयोग गर्दा भाषामा कमजोर र सामाजिक कला विकासमा सुस्त बनाउने एक अध्ययन प्रतिवेदनले देखाएको छ दुई वर्ष मुनिका दुई शिशुमा गरिएको एक अध्ययनको निष्कर्षले अठार महिनाभन्दा कम उमेरसम्मसम्मका बालबालिकालाई स्क्रिनबाट टाढा रा रा राख्न समेत आग्रह गरेको छ सा। सन् दुई हजार एघारदेखि दुई हजार सोह्रसम्म दुईदेखि पाँच वर्षसम्मका बालबालिकाको सिप ज्ञानको विकासको अध्ययन गरिएको थियो क्यानाडाको जामा पेडिया प्रकाशित अध्ययनका अनुसार स्क्रिनमा धेरै समय बिताउने बालबालिकाको सिप कमजोर हुनुका साथै खाली समय बिताउन समेत मुस्किल हुने उल्लेख छ अब खेल प्रसङ्ग सुनसरीमा जारी दोस्रो मदन भण्डारी अन्तर्राष्ट्रिय आमन्त्रण इटहरी गोल्ड कपको अन्तिम क्वार्टर फाइनलमा अहिले नेपाल पुलिस र पाहुना टोली भूटान सीएफसी बीच प्रतिस्पर्धा भइरहेको छ इटहरी प्रस्तावशालामा खेलको पहिलो हाफ जारी छ आजको खेलमा दुवै टोली जित निकाल्दै सेमी पुग्ने योजनामा छन् आजको विजेताले सेमी फाइनलमा मेची नेत्रालय झापासँग प्रतिस्पर्धा गर्नेछ मेचीले पाहुना टोली क्याम्डुनको दाफेन्स फुटबल क्लबलाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको हो आठ टोली सहभागी प्रतियोगिताको विजेताले सोह्र र उपविजेता टोलीले आठ लाख रुपियाँ हात पार्नेछन् माना केवलकार पोखरा कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा सशस्त्र प्रहरीको एपिएफ र हिमालयन शेर्पा प्रतिस्पर्धा हुँदैछ खेल पोखरा रङ्गशालामा केही बेरमा सुरु हुनेछ जिल्ला फुटबल सङ्घ कास्कीको आयोजनामा सुरु प्रतियोगितामा बाह्र टोली सहभागी छन् प्रतियोगिताको विजेताले सात लाख पचपन्न हजार र उपविजेताले चार लाख पाँच हजार रुपियाँ हात पार्नेछ प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले एक थान मोटरसाइकल र अन्य पाँच विधाका उत्कृष्ट खेलाडीले जनही पच्चिस हजार रुपियाँ प्राप्त गर्नेछन् हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ चार बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ अहिलेलाई भने साथी लक्ष्मी र म प्रतीक्षाविधा हुन्छौँ नमस्कार